rangakhabar.com सबै रंग तपाईसँग। नायिका आचल शर्माले इंगेजमेन्ट गरेकी छिन्। सोमबार प्रेमी उदित श्रेष्ठसँग आचलले इंगेजमेन्ट गरेकी हुन्। काठमाडौँको चुच्चेपाटीमा रहेको इम्पेरियल ब्याङ्केटमा उनीहरूले इंगेजमेन्ट गरेका हुन्। इंगेजमेन्टमा आचलको परिवार, उदीपको परिवार र नजिकका केही आफन्तहरूको मात्र उपस्थिति थियो। उनीहरूले विवाहको मिति भने फागुन अन्तिमलाई रोजेका छन्। आचल र उदीप झन्डै 1.5 वर्षदेखि प्रेममा थिए। उनीहरूले केही समय अगाडि मात्र आफ्नो प्रेम सार्वजनिक गरेका थिए। विवाह गर्ने र यसै वर्ष विवाह गर्ने पक्का भएपछि आचल र उदीपले केही महिना अगाडिबाट प्रेमको विषयमा खुलेर बोल्दै आएका थिए। नायिका आचल शर्मा विवाहलाई लिएर निकै उत्साहित देखिन्छिन्। सामाजिक सञ्जालमा आएका उनका तस्विर र स्टोरीहरूले पनि उनी दुलही बन्न उत्साहित रहेको पुष्टि गर्छ। आचलले विवाहपछि पनि चलचित्र क्षेत्रमा नै रहेर काम गर्ने बताउँदै आएकी छिन्। आफू र आफ्नो पेसालाई बुझ्ने श्रीमान पाएकाले उनी यस क्षेत्रमै रहेर काम गर्ने विश्वास दिलाउँछिन्। आचल र उदीपलाई हाम्रो तर्फबाट पनि इंगेजमेन्टको बधाई तथा विवाहको अग्रिम शुभकामना। होइन यस्तो हो, त्यो चाहिँ एकदमै ट्रुथ नै हो, किनकि धेरै त्यसमा झुटो बोल्नुपर्ने कुरै छैन। मेरो फोनमा स्क्रिनसट्सहरू छ जसले चाहिँ गलत टाइटल लेखिदिनु भएको थियो पटक पटक। उहाँहरूलाई चाहिँ म खासमा दिन्न इन्टरभ्यू, मेरो स्क्रिनसट हेर्नुपर्छ, नाम त राम्रो याद छैन, सो स्क्रिनसट हेर्नुपर्छ, म फिल्टर गर्दै जान्छु स्क्रिनसट हेर्दै। स्क्रिनसट चाहिँ सार्वजनिक गरिदिनु पऱ्यो भन्ने माग हुन्छ। तर त्यो त कति खोज्नुपर्छ, कहाँमा छ, लाइक फर्स्ट इभेन्ट थियो नि त, भिजिट भिसाको टाइमको थियो, सो 1 महिनाको त्यो स्क्रिनसट खोज्नुपर्छ। तर म आज खोजेर रेडी बनाउँछु बेलुकासम्म। अब अर्को इभेन्टलाई चाहिँ फिल्टर, अर्को इभेन्टमा चाहिँ पब्लिक गरिदिनु हो, पब्लिक गरिदिन्छु ल। अहिलेसम्म त्यस्तो चाहिँ आएको छैन उसको जस्तो, छुच्ची त छैन, त्यत्रो समयसँगै टाइम स्पेन्ड गर्दाखेरि पनि छुच्ची जस्तो त लागेन। कस्तो जो
नराम्रो चिजभन्दा राम्रो चिजहरू पनि हेर्नुपर्छ क्या, खालि हामी नराम्रो चिज हेरेर त्यसैलाई मात्र उ गरिदिन्छौँ। अब जस्तै 100 गुण हुन्छ भने एउटा गुण नराम्रो भन्दैमा त्यो एउटालाई च्याप्नु हुँदैन क्या, अनि छैन होइन कहिलेकाहीँ बोल्दाखेरि त्यो छुच्ची भन्दाखेरि कहिलेकाहीँ स्टाफमा कोही बोल्छ त्यो गर्छ होइन, त्यो चिजको बेफाइदा चाहिँ उठाउनु हुँदैन, फाइदा उठाउनु हुँदैन। नायिका आचल शर्माले इङ्गेजमेन्ट गरेकी छिन्। सोमबार प्रेमी उदित श्रेष्ठसँग आचलले इङ्गेजमेन्ट गरेकी हुन्। काठमाडौँको चुच्चेपाटीमा रहेको इम्पेरियल ब्याङ्केटमा उनीहरूले इङ्गेजमेन्ट गरेका हुन्। इङ्गेजमेन्टमा आचलको परिवार, उदीपको परिवार र नजिकका केही आफन्तहरूको मात्र उपस्थिति थियो। उनीहरूले विवाहको मिति भने फागुन अन्तिमलाई रोजेका छन्। आचल र उदीप झन्डै 1.5 वर्षदेखि प्रेममा थिए। उनीहरूले केही समय अगाडि मात्र आफ्नो प्रेम सार्वजनिक गरेका थिए। विवाह गर्ने र यसै वर्ष विवाह गर्ने पक्का भएपछि आचल र उदीपले केही महिना अगाडिबाट प्रेमको विषयमा खुलेर बोल्दै आएका थिए। नायिका आचल शर्मा विवाहलाई लिएर निकै उत्साहित देखिन्छिन्। सामाजिक सञ्जालमा आएका उनका तस्विर र स्टोरीहरूले पनि उनी दुलही बन्न उत्साहित रहेको पुष्टि गर्छ। आचलले विवाहपछि पनि चलचित्र क्षेत्रमा नै रहेर काम गर्ने बताउँदै आएकी छिन्। आफू र आफ्नो पेसालाई बुझ्ने श्रीमान पाएकाले उनी यस क्षेत्रमै रहेर काम गर्ने विश्वास दिलाउँछिन्। आचल र उदीपलाई हाम्रो तर्फबाट पनि इङ्गेजमेन्टको बधाई तथा विवाहको अग्रिम शुभकामना। होइन यस्तो हो, त्यो चाहिँ एकदमै ट्रुथ नै हो, किनकि धेरै त्यसमा झुटो बोल्नुपर्ने कुरै छैन। मेरो फोनमा स्क्रिनसट्सहरू छ जसले चाहिँ गलत टाइटल लेखिदिनु भएको थियो पटक पटक, उहाँहरूलाई चाहिँ म खासमा दिन्न इन्टरभ्यू, मेरो स्क्रिनसट हेर्नुपर्छ, नाम त राम्रो याद छैन, सो स्क्रिनसट हेर्नुपर्छ, म फिल्टर गर्दै जान्छु स्क्रिनसट हेर्दै, स्क्रिनसट चाहिँ सार्वजनिक गरिदिनु पऱ्यो भन्ने माग हुन्छ। अँ, तर त्यो त कति खोज्नुपर्छ, कहाँमा छ, लाइक फर्स्ट इभेन्ट थियो नि त भिजिट भिसाको टाइमको थियो, सो 1 मन्थको त्यो स्क्रिनसट खोज्नुपर्छ, तर म आज खोजेर रेडी बनाउँछु बेलुकासम्म।
अब अर्को इभेन्टलाई चाहिँ अर्को इभेन्टमा चाहिँ पब्लिक गरिदिनु हो पब्लिक गरिदिन्छु ल यस्तो डिस्टर्बेन्सहरू आउँछ सबैको कुरा भनेको कस्तो हुन्छ जता बनाए त्यता बनिन्छ होइन चिजलाई म्यानेज गर्नु अहिलेसम्म त्यस्तो चाहिँ आएको छैन उसको जस्तो छुच्ची त छैन त्यत्रो समयसँगै टाइम स्पेन्ड गर्दाखेरि पनि छुच्ची जस्तो त लागेन कस्तो जो नराम्रो चिजभन्दा राम्रो चिजहरू पनि हेर्नुपर्छ क्या खालि हामी नराम्रो चिज हेरेर त्यसैलाई मात्र उ गरिदिन्छौँ अब जस्तै 100 गुण हुन्छ भने एउटा गुण नराम्रो भन्दैमा त्यो एउटालाई चाहिँ च्याप्नु हुँदैन क्या छैन होइन कहिलेकाहीँ बोल्दाखेरि त्यो छुच्ची भन्दाखेरि कहिलेकाहीँ स्टाफमा कोही बोल्छ केही गर्छ होइन त्यो चिजको बेफाइदा चाहिँ उठाउनु हुँदैन फाइदा उठाउनु हुँदैन